हाई एभ्रीवन, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। र आज मैले यहाँहरूमा थकालीहरूको फेमस स्न्याक्स कञ्चेम्बा बनाउने तरिकालाई सेयर गर्न गइरहेको छु। धेरै सामग्री पनि नचाहिने, बनाउन पनि एकदमै सजिलो र एकदमै मिठो हुने यो स्न्याक्सको बारेमा पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सुरुमा चाहिँ यहाँ हामीले कञ्चेम्बा बनाउनको लागि चाहिने आवश्यक सामग्री तयार गरेका छौँ, जसमा चाहिँ हामीले थोरै मिठी पापडको पिठो लिएका छौँ। त्यस्तै गरी यहाँ हामीले छोप लिएका छौँ। यो छोप चाहिँ थकालीहरूको धेरै स्न्याक्समा चल्ने छोप हो, जसमा चाहिँ हामीले थोरै रातो खोर्सानी, टिमुर र नुन राखेर बनाएका छौँ। यो हजुरहरूले पनि सजिलैसँग बनाउन सक्नुहुनेछ। त्यस्तै गरी हामीले थोरै घिउ लिएका छौँ। हामीलाई यो कञ्चेम्बा बनाउनको लागि चाहिँ थोरै घिउको पनि आवश्यकता पर्दछ। त्यस्तै गरी हामीले कञ्चेम्बा फ्राई गर्नको लागि थोरै तेललाई लिएका छौँ। तेल चाहिँ हजुरहरूले कति कञ्चेम्बा फ्राई गर्नुपर्ने हो त्यो अनुसार लिनुहोला। र सुरुमा चाहिँ हामी अब यो पिठोबाट ढिँडो बनाउन गइरहेका छौँ। यहाँ हामीले ढिँडो बनाउनको लागि एउटा भाँडोलाई लिएका छौँ। यसलाई चाहिँ थकाली भाषामा नाल्चा भन्ने गरिन्छ। र सुरुमा चाहिँ हामी यसमा पानी राख्छौँ। पानी चाहिँ हजुरहरूले कति ढिँडो बनाउँदै हुनुहुन्छ त्यो अनुसार लिनुहोला। र पानी मनतातो भइसकेपछि सुरुमा चाहिँ हामी माथिबाट थोरै यो पिठोलाई छर्किदिन्छौँ। पिठो छर्के सँगसँगै अघि हामीले लिएको यो घिउ छ, यो घिउलाई पनि अब हामी यसमा राखिदिन्छौँ। र घिउलाई राखिसकेपछि यसलाई हामीले हल्का चलाइदिने, यसो गर्दाखेरि चाहिँ यो घिउ र पिठो राम्रोसँग घोलिन्छ। राम्रोसँग घोलेर पानी उम्लिन लागिसकेपछि अब भने हामी यो बाँकी रहेको पिठोलाई हाल्दै जान्छौँ। हामीले यसरी पिठो राख्दाखेरि एकैपटक पनि राख्नु हुँदैन। हामीले कञ्चेम्बा बनाउनको लागि ढिँडोलाई चाहिँ धेरै साह्रो पनि गराउनुहुन्न र धेरै गिलो पनि गराउनुहुन्न। हामीले नर्मल खाने ढिँडोभन्दा चाहिँ केही मात्रामा साह्रो बनाउनुपर्छ, अन्यथा हजुरहरूले एकैपटकमा पिठो राखेर अड्कल्न सक्नुहुन्छ भने एकैपटक राखेर पनि बनाउन सक्नुहुनेछ। तर त्यसरी बनाउँदाखेरि साह्रो हुनसक्छ, त्यही भएकाले यहाँ चाहिँ हामीले हल्का पिठो थप्दै बनाइरहेका छौँ। यसरी पिठो राखेर ढिँडो मस्काउँदाखेरि चाहिँ यसमा रहेका डल्लाहरू चाहिँ राम्रोसँग फुटिनुपर्छ, माडिनुपर्छ। हामीले ढिँडोलाई जति राम्रोसँग मस्काएर माडेर बनाउँछौँ त्यति नै हाम्रो कञ्चेम्बा राम्रो हुन्छ। अथवा हामीले नर्मल्ली ढिँडै बनाउँदा पनि ढिँडोलाई चाहिँ राम्रोसँग मस्कायौँ र राम्रोसँग यसमा रहेका डल्लाहरू फुटे र माडियो भने चाहिँ हाम्रो ढिँडो मिठो हुन्छ। यहाँ हामीले भिडियोमा भने यस्तै गरी ढिँडोलाई मस्काइरहेका छौँ, हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले थकाली भाँडो नै लिएका छौँ, अन्यथा हजुरहरूले आफूलाई सहज लाग्ने भाँडामा पनि ढिँडो बनाउन सक्नुहुनेछ। ढिँडोलाई राम्रोसँग मस्काइसकेपछि यहाँ हामीले एउटा ढक्कनले यसलाई छोपिदिउँ र सानो ग्यास बनाएर हामी यसलाई एकैछिन पकाउँछौँ। यसो गर्दाखेरि हाम्रो ढिँडो राम्रोसँग पाक्छ। एकैछिनपछि हामीले यसको ढक्कनलाई खोलेका छौँ, हजुरहरू यहाँ देख्न सक्नुहुन्छ। हाम्रो ढिँडो चाहिँ एकदमै राम्रोसँग पाकि पनि सकेको छ र यो धेरै गिलो पनि छैन र धेरै साह्रो पनि छैन। यसरी ढिँडो तयार भइसकेपछि चाहिँ अब हामी यसलाई निकालेर एउटा प्लेटमा राख्न गइरहेका छौँ। हामीले कञ्चेम्बा बनाउँदाखेरि चाहिँ तातैमा बनाउन सकिँदैन, त्यही भएकाले ढिँडोलाई चाहिँ केही मात्रामा चिसो हुन दिनुपर्छ। ढिँडो हल्का चिसो भइसकेपछि अब चाहिँ हामी यसलाई कञ्चेम्बा बनाउनतर्फ लाग्छौँ। यहाँ हामीले कञ्चेम्बा बनाउन राख्नका लागि एउटा प्लेटलाई लिएका छौँ र यसमा चाहिँ हामी तेल लगाउँछौँ। हामीले बनाएको कञ्चेम्बा चाहिँ एकअर्कामा नटासियोस् भन्नको लागि चाहिँ हामीले तेल लगाएका हौँ र यहाँ हामीले थोरै तेल पनि लिएका छौँ। हामीले कञ्चेम्बा बनाउँदाखेरि चाहिँ हातमा यसरी तेल लगाउने, हातमा चाहिँ राम्रोसँग तेल लगाएर अब हामीले थोरै सानो ढिँडोको डल्लोलाई लिन्छौँ। यसरी ढिँडाको डल्ला लिँदाखेरि चाहिँ कत्रो साइजको कञ्चेम्बा बनाउने हो त्यो अनुसार लिनुहोला। धेरै ठुलो पनि बनाउनुहुन्न, राम्रोसँग पाक्दैन र धेरै सानो पनि गराउनु हुँदैन, जल्न सक्छ। त्यही भएकाले यसलाई चाहिँ हामीले ठिकैको बनाउनुपर्छ। र यसरी कञ्चेम्बा बनाउँदाखेरि चाहिँ हजुरले यो ढिँडोलाई चाहिँ राम्रोसँग माडेर बनाउनु होला, अन्यथा यसमा चाहिँ भित्र हावा भरियो भने चाहिँ पछि गएर कञ्चेम्बा फुट्न सक्छ। हामीले यसलाई यसरी दुई हातले मार्दै मार्दै यसरी लाम्चो बनाउँछौँ। यो चाहिँ हामीले केही ठुलो साइजको बनाएका छौँ, हजुरले देख्न सक्नुहुन्छ। यत्तिको बनाउँदा पनि पाक्छ, तर योभन्दा चाहिँ केही सानो बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हामीले अलिकति ठुलो पिस बनाए तापनि हजुरहरूले चाहिँ योभन्दा अलिकति सानो बनाउनु होला, किनभने भिडियो बनाउँदाखेरि सोचे जस्तै अलिकति हुँदैन, हजुरहरूले सायदै बुझ्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र म हजुरहरूलाई फेरि पनि अर्को एउटा सानो पिस लिएर बनाएर देखाउन गइरहेको छु। यहाँ हामीले अर्को कञ्चेम्बा चाहिँ
अहिलेको भन्दा अलिकति सानो बनाएका छौँ हजुरहरूले देख्न सक्नुहुन्छ यो भन्दा चाहिँ यो केही सानो छ यहाँ खासै राम्रो सेप चाहिँ आएको छैन हजुरहरूले यो भन्दा राम्रो सेपमा पनि बनाउन सक्नुहुनेछ यस्तै गर्दै हामी बाँकी रहेको सबै ड्रिनोलाई चाहिँ कन्सेपमा बनाउँछौँ यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यहाँ हामीले रहेको सबै ड्रिनोलाई चाहिँ यसरी कन्सेपमा बनाइसकेका छौँ यसका चाहिँ कुनै पिसहरू अलिक ठुला छन् र कुनै साना छन् मैले हजुरलाई पनि भनिसकेको छु धेरै ठुला चाहिँ नबनाउनु होला पाक्दैन मतलब क्रिस्पी हुँदैन र अब चाहिँ हामी यसलाई फ्राई गर्नतर्फ लाग्छौँ यहाँ हामीले कन्जेम्बा फ्राई गर्नको लागि हिटन गरेर एउटा प्यान बसालेका छौँ र यसमा हामीले तेल राख्यौँ र तेल हिट भइसकेपछि चाहिँ अघि हामीले बनाएर राखेको कन्जेम्बालाई यसमा राख्न गइरहेका छौँ हामीले यसरी कन्जेम्बा फ्राई गर्दाखेरि चाहिँ त्यसलाई मिडियम हिटमा तताउनु पर्ने हुन्छ यसलाई हामीले धेरै हिटमा पकायौँ भने चाहिँ यो क्रिस्पी बन्दैन त्यही भएकाले हजुर यसलाई चाहिँ फ्राई गर्दाखेरि मिडियम हिटमा चाहिँ यसलाई फ्राई गर्नुहोला यसको मतलब चाहिँ हामीले यसलाई फ्राई गर्दाखेरि यो क्रिस्पी पनि होस् र नडरोस् भन्ने हो त्यही भएकाले यसलाई हामीले ओभर हिटमा चाहिँ फ्राई गर्नुहुन्न यहाँ हामीले भिडियोमा भने जस्तै गरी यसलाई मिडियम हिटमा फ्राई गरेका थियौँ र यो चाहिँ एकदमै क्रिस्पी बनिसकेको छ यो चाहिँ धेरै तातो भएकोले हजुरहरूलाई देखाउनको लागि मलाई केही कठिन भइरहेको छ हजुरहरू यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् त यो चाहिँ एकदमै क्रिस्पी बनिसकेको छ हजुरहरूले पनि यस्तै गरी कन्चेम्बालाई बनाउन सक्नुहुनेछ र अब चाहिँ हामी यसलाई तेलबाट तारेर निकाल्न गइरहेका छौँ मैले हजुरहरूलाई अघि भनेको थिएँ हामीले कन्चेम्बा बनाउँदाखेरि ढिँडो राम्रोसँग माडेनौँ भने चाहिँ यसमा भित्र फोकाहरू आउन सक्छन् अथवा यो फुट्न सक्छ भनेको थिएँ हाम्रा पनि कन्चेम्बाहरू केही मात्रामा चाहिँ त्यस्ता बनेका छन् यसका लागि म सरी चाहन्छु सायदै हजुरहरूले बुझिदिनुहुनेछ यसरी तेलबाट तारिसकेपछि पूर्ण रूपमा हाम्रो कन्चेम्बा सर्भ गर्नको लागि तयार हुन्छ र यहाँ हामी बाँकी रहेको सबै कन्चेम्बालाई यसमा फ्राई गर्न राखिदिन्छौँ यहाँ हामीले तयार गरेको सबै कन्चेम्बालाई फ्राई गरिसकेपछि एउटा प्लेटमा सर्भ गर्न गइरहेका छौँ हजुर यहाँ देख्न सक्नुहुन्छ हाम्रो कन्चेम्बा पूर्ण रूपमा तयार भइसकेको छ र यो चाहिँ एकदमै क्रिस्पी पनि बनेको छ हजुरहरू देखेर पनि थाहा पाउन सक्नुहुन्छ यसरी बनाएको कन्चेम्बा चाहिँ एकदमै हेल्दी पनि हुन्छ र हामीले कन्चेम्बासँग सर्भ गर्नको लागि अघि लिएको यो छोप लिएका छौँ यहाँ हामीले कन्चेम्बा बनाउँदाखेरि ढिँडो मस्काउँदाखेरि नुन राखिकन बनाएका छौँ किनभने हामीले चाहिँ छोपमा नुन हुने भएकोले नुन राखिकन बनाएका छौँ यदि हजुरलाई चाहिँ हल्का नुनिलो मनपर्छ भने ढिँडो मस्काउँदाखेरि नै थोरै नुन राखेर मस्काउन सक्नुहुनेछ यसरी बनाएको कन्चेम्बा चाहिँ एकदमै मिठो हुन्छ हजुरले पनि एकपटक अवश्य पनि ट्राई गर्नुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनुहोला